समुदायले काम गरिरहेको ठाउँमा जब समुदाय समुदायको ताकतलाई बिर्सेर बढी सरकारतिर फर्कन थाल्छ, बिस्तारै समुदायलाई सरकारले निल्दिन्छ, समुदायलाई सरकारले खाइदिन्छ। बरु हाम्रा भवनहरू बरु एकतल्ले रहन्, बरु कतिपय ठाउँमा खुला आकाश पनि जम्मा भएर बस्नु पऱ्यो भने बस्नु परोस्, तर समुदायले गर्ने काममा चाहिँ हामी सरकारलाई कम छिर्न दिन्छौँ भन्ने ठान्यौँ भने बल्ल त्यो समुदायको भावना रहने रहेछ। आज कति धेरै सन्दर्भहरू मिलाएर कार्यक्रम जोड्नु भएको रहेछ। मोतीराम भट्टको 159 जन्म जयन्तीको एउटा सम्झना पनि छ, म सम्झन चाहन्छु। हामीले अहिले पनि मेरो सानसाना छोरीहरू छन्, 8 कक्षा 3 कक्षामा पढ्दैछन्, 8 कक्षा यो सानसाना बच्चाहरूका ठाउँमा पनि अहिले पनि भानु र मोतीरामको कुराले नै नेपाली साहित्यसँग जोड्ने कुराहरू थुप्रै कुराहरू भए तापनि तिनै कुराहरूबाट प्रारम्भिक रूपमा पहिला आफूले बरु याद गरिएको थिएन। त्यो केटाकेटीहरू हुर्कँदै गर्दाखेरि केबाट जोडिँदो रहेछन् प्रारम्भिक चरणमा भन्दै गर्दा जोडिने नामहरूमध्येको एउटा नाम मोतीराम भट्टको नाम पनि हुँदो रहेछ। म उहाँलाई पनि सम्झन चाहन्छु। आज सामुदायिक पुस्तकालयको पनि पुस्तकालय दिवसको यो सम्झना पारेर यहाँ थुप्रै अरू कार्यक्रमहरू जोड्नु भएको छ। यो सबै कार्यक्रमको सफलताको कामना गर्छु। मेरो धेरै कुराहरू छैन, मैले अघि सरसरी सुने पनि त्यहाँ बस्दै गर्दा थोरै पढेँ पनि। यो ठाउँमा पुस्तकालय खोल्ने कुरा पहिलो कुरा सम्भव किन भएको भने मलाई बाटोमा आउँदै गर्दा मेरो साथी विवेकले भन्दै हुनुहुन्थ्यो, यो ललितपुर जिल्लाकै सबभन्दा बढी लेखपढ गरेको सबैभन्दा बढी शिक्षित ठाउँ हो भनेर मलाई भन्दै हुनुहुन्थ्यो। त्यो पृष्ठभूमि नभएको भए, यहाँको अग्रजहरूले त्यो वातावरण नबनाइदिनु भएको भए, यहाँ त्यो चिन्तन नभएको भए यो नतिजा आउँदै आउँदैन थियो। त्यसैले म उहाँहरूप्रति पनि सम्मान प्रकट गर्न चाहन्छु। पुस्तकालय खोल्ने जो जसले सोच्नुभयो र पुस्तकालयमा जुन जुन सहयोगी हातहरू जुट्यो उहाँहरूलाई पनि सम्मान प्रकट गर्छु, किनकि यो सजिलो काम होइन। वशिष्ठजीको पनि ठुलो प्रेरणा रह्यो मलाई। अहिले नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयमा भर्खर हामीले पुस्तकालय निर्माण गर्ने काम सम्पन्न गरेका छौँ, यद्यपि अझै केही कामहरू बाँकी छ। त्यो पुस्तकालय बनाउने कुरामा कति गाह्रो हुँदो रहेछ भन्ने कुरा मैले बल्ल महसुस गरिरहेको छु। पुस्तकालय खोल्ने यसमा चाहिँ सहयोग गर्नुपर्छ भनिसकेपछि ठ्याक्कै महायज्ञ जस्तै हुँदो रहेछ। यज्ञको बेलामा आएर माहौल भएको बेलामा धमाधम बोलिदिने, पछि हिसाब किताब गर्ने बेलामा दिँदै नदिने। यो पुस्तकालय जस्तो सामाजिक कामहरूमा पनि सहयोग गर्छु भनेर सबैले पहिला भनिदिने बोलिदिने, तर साँच्चीकै सहयोग गर्ने बेलामा फेरि जुटाउन एकदम गाह्रो हुने, यज्ञहरूको बेला जस्तै हुने, त्यस्तो एउटा मैले भर्खर अनुभव गरेँ। यो पार्टी कार्यालयमा पार्टीभित्र बनाउने कुरामा त यति आफूले एउटा अप्ठ्यारो छ भने समुदायमा यसरी यसलाई बनाउने, यसलाई चलाउने, यसलाई अगाडि बढाउने कुराहरूमा कति धेरै यहाँहरू सबैको साथ सहयोग रहेको होला, कति मेहनत रहेको होला भनेर मैले अनुमान लगाउन सक्छु। यहाँ यत्रो दुई तल्ले भवन आफ्नै बनाउनु भएको, त्यो भवनलाई पनि अझै व्यवस्थित गर्न सटर 4 चलाउनु भएको, आफैमा यति धेरै व्यवस्थापन भएको रहेछ। आगामी दिनमा अरू थप व्यवस्थित हुँदै जाओस्। पछिल्लो समयमा यो कम्युनिटी सेन्टर्सहरूको खास गरिकन सामुदायिक केन्द्रहरूको आवश्यकता हामीले अझै बढी थप महसुस गरिरहेका छौँ। एउटा रघुराम राजन भन्ने एकजना व्यक्ति हुनुहुन्छ, खास गरिकन भारतीय नागरिक हो तर विश्व प्रसिद्ध अर्थशास्त्री हुनुहुन्छ। उहाँको थर्ड पिलर भन्ने एउटा पुस्तक केही समय अगाडि प्रकाशित भएको थियो। उहाँले खास गरिकन विकासको पछिल्लो चरणमा रहेको देशहरू, भारत जस्तो देशहरू, नेपाल जस्तो देशहरू, दक्षिण एसियाको देशहरूको उदाहरण दिएर भन्नुहुन्छ, यसले जबसम्म विकासमा समुदायलाई जोड्न सक्दैन तबसम्म यसले विकासको आफ्नो आकाङ्क्षाहरू पुरा गर्न सक्दै सक्दैन भन्ने उदाहरण दिने क्रममा धेरै ठाउँमा पुस्तकालयहरू पनि उदाहरणको रूपमा प्रस्तुत गर्नुभएको म आज यहाँ सान्दर्भिक हुन्छ होला भनेर सम्झिरहेको छु। तर उहाँले अर्को एउटा कुरामा पनि एउटा कसन गराउनु भएको, सचेत गराउनु भएको छ। समुदायले काम गरिरहेको ठाउँमा जब समुदाय समुदायको ताकतलाई बिर्सेर बढी सरकारतिर फर्कन थाल्छ, बिस्तारै समुदायलाई सरकारले निल्दिन्छ, समुदायलाई सरकारले खाइदिन्छ। बरु हाम्रा भवनहरू बरु एकतल्ले रहन्, बरु कतिपय ठाउँमा खुला आकाश पनि जम्मा भएर बस्नु पऱ्यो भने बस्नु परोस्, तर समुदायले गर्ने काममा चाहिँ हामी सरकारलाई कम छिर्न दिन्छौँ भन्ने ठान्यौँ भने बल्ल त्यो समुदायको भावना रहने रहेछ। मैले अन्यथा भन्न खोजेको होइन, म पनि एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद छु, सांसदको रूपमा लगातार त्यस चौथो पटक काम गरिरहेको छु। मैले देख्दा देख्दै पछिल्लो समय के भएको छ भने पहिला कम्युनिटी मिलेर काम गर्ने, समुदाय मिलेर कहीँ कतै हामीले मठ मन्दिर बनाएका छौँ, कहीँ कतै सामुदायिक भवन बनाएका छौँ, कहीँ कतै हामी जोडिएका छौँ भने पछिल्लो समयमा हामीले जिल्ला विकाससँग माग्न थाल्यौँ,
अलि पछाडि स्थानीय सरकारसँग माग्न थाल्यो, आफैमा गलत होइन थियो, त्यसले हाम्रो पूर्वाधारहरू बनाउने कुरामा मद्दत पुगेको छ, त्यो हाम्रो हक पनि हो। तर त्यो गर्दै गर्दा हामीले ख्याल गऱ्यो कि गरेनौँ भन्ने चाहिँ सायद हामीले समीक्षा गर्नुपर्ने कुरा होला, कि हामी बिस्तारै बिस्तारै नाम समुदाय भन्दै गयौँ तर हाम्रो निर्भरता बढ्दै गयो भने त्यसले हाम्रो सामुदायिक चेत, सामुदायिक भावलाई कमजोर बनाउन सक्दछ। यतातर्फ पनि हामी पक्कै हाम्रो ध्यान पुगेकै छ। म यसमा अरू धेरै भन्दिनँ, यो पुस्तकालय अझ अगाडि प्रगति गरोस्, यसमा सबैको साथ सहयोग भएको देख्दा पनि खुसी लागेको छ। र पुस्तकालयको अर्को एउटा कुरा, यसले सामुदायिक चेतलाई कायम राखोस् भन्ने कुरा सँगसँगै नयाँ पुस्ताको साथीहरूलाई हामीले पुस्तकालयहरूको मार्फतबाट अर्को एउटा कुरा केमा पनि बाँध्नुपर्ने छ भने, अहिले जुन खालको समाजको जुन ठाउँमा हामीहरू पुगेका छौँ, हामीहरूले हाम्रो केटाकेटीहरूलाई सूचना प्रविधिको पहुँचको कारणले गर्दा कहिलेकाहीँ के महसुस भइरहेको हामीले पाइरहेका हुन्छौँ भने, सूचनामा पहुँच भयो भने, सूचनामा मैले पहुँच राखेँ भने त्यसले मेरो मूल्य बढायो भन्ने हामीले ठानिरहेका हुन्छौँ। तर सूचनाको पहुँचको सन्दर्भमा के बिर्सिरहेका हुन्छौँ भने, सूचनाको पहुँच सबैको हुन्छ। सूचनाको पहुँच, हिजो सूचनाको पहुँच नहुनेका बिचमा प्रतिस्पर्धा हुन्थ्यो भने अहिले सूचनाको पहुँच हुनेहरूको बिचमा प्रतिस्पर्धा हुने हो, त्यसैले सबैको हुन्छ। त्यसैले सूचनाको पहुँचभन्दा महत्त्वपूर्ण कुरा, हामीले प्राप्त गरेको सूचनाको विवेचना गर्न सक्ने क्षमता राख्छौँ कि राख्दैनौँ। त्यो विवेचना गर्न सक्ने क्षमताको विकास केले नै गर्छ भने, केटाकेटीहरूको पुस्तकसँग जोडिएका छन् कि छैनन् भन्ने कुराले नै गर्छ। पछिल्लो समय हामीले आफ्नै घरमा हेऱ्यौँ, आफ्नै केटाकेटीहरू हेऱ्यौँ भने, जति समय सामाजिक सञ्जालमा, जति समय ग्याजेटमा हाम्रा छोराछोरीहरू बिताइरहेका छन्, त्योभन्दा बढी समय उनीहरू पुस्तकमा बिताउन सक्ने बनाउन सकिरहेका छ कि छैनौँ भन्ने कुरा हाम्रो लागि एकदमै धेरै सोचनीय विषय भएको छ। त्यसैले यो पुस्तकालयले पक्कै पनि त्यो विषयमा काम गरिरहेकै छ होला, यसमा थप हामीहरूको ध्यान पुग्छ नै पुगोस् भन्ने यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र वशिष्ठजी लगायत जति पनि साथीहरूले पुस्तकालयमा लाग्नुभएको छ, खट्नुभएको छ, तपाईँहरू लाग्नुभएको छ, तपाईँहरू सबैप्रति हृदयबाट आभार प्रकट गर्दै, गोदावरी पुस्तकालयलाई मैले यति कुरा भनेर नभने भने अन्याय हुन्छ, यो नेपाली कङ्ग्रेस पार्टीको पुस्तकालय खोल्ने कुरालाई प्रेरित गर्ने कुरामा यो पुस्तकालयको धेरै ठुलो हात रहेको छ। खास गरिकन यो पुस्तकालयमा जोडिनु भएको साथीहरूले, हामीले त यत्रो पुस्तकालय बनाएका छौँ, पार्टीमा पुस्तकालय किन नबनाउनु भएको भन्ने कुरा पटक पटकको छलफलमा भनिरहेको कुराले हामीलाई धेरै प्रेरित बनाएको छ। त्यसैले पुस्तकालय प्रारम्भ गर्ने बेलादेखि वशिष्ठजी लगायत साथीहरू जोडिनु भयो, त्यसैले यो पुस्तकालय, यो एउटा मैले फेरि पार्टीको कुरा गरेको होइन, यसले नेपाली कङ्ग्रेस पार्टीलाई कहीँ कहीँ प्रेरित गर्यो होला, कहीँ नेकपा एमालेलाई गर्यो होला, कहीँ माओवादीलाई गर्यो होला, राजनीतिक दल भनेका पनि सार्वजनिक संस्थाहरू हुन्, यो पनि समुदायकै एउटा, समुदायकै आखिर एउटा कुनै सङ्गठनहरू हुन्। त्यसैले यहाँ तपाईँले खोल्नुभएको पुस्तकालय हेर्नुहोस् त, जो जो लागेर खोल्नुभयो, यहाँ खोल्नुभएको पुस्तकालयले कहाँ कहाँ नेपाली कङ्ग्रेस यत्रो पुरानो पार्टीलाई को केन्द्रीय कार्यालयलाई यसले यसरी प्रेरित गरेछ, यो आफैमा यहाँको साथीहरूले पनि सँगसँगै गौरव गर्ने विषय हो भन्ने यति कुरा राख्दै यो कार्यक्रमको पुस्तकालयको सबैको सम्पूर्ण सफलताको कामना गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। धेरै कुरा सुनिसक्यौँ। नेपालमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेपछि साना साना राज्यहरूलाई जित्दै जित्दै गएपछि त्यो साना साना राज्यहरूमा नि हातैले लेखेका भुर्जपत्र भन्थे, के पत्र भन्थे, लेखेका दस्तावेज कागजहरू हुन्थे, उनले त्यो कागजहरू च्यातिन हुन्न, नासिन हुन्न, त्यसलाई सङ्ग्रहित गरेर राख्नुपर्छ भनेर युद्ध जित्दै गएपछि आफूले जितेका राजपाठका कागजपत्रहरू पनि बटुलेर राख्न थाले। पछि गृहण युद्धको पालोमा त्यसैलाई एउटा सङ्ग्रहको आकार दियो, एक प्रकारले त्यसैलाई पुस्तकालय भन्न सकिन्छ। त्यही क्रमबाट हुँदै आएर अहिले धेरै प्रकारका पुस्तकालयहरू छन्। त्यो पुस्तकालयहरू कुनै पुस्तकालय स्कुलका छन्, कुनै क्याम्पसहरूका छन्, सरकारी कार्यालयहरूका छन्, कुनै कुनै गोदावरीको जस्तै सामुदायिक पुस्तकालयहरू छन्। अहिले यी पुस्तकालयहरू छन्, पुस्तकालयको चलन धेरै बढेको छ र आजकलभरि मोबाइलमै पढ्ने, ल्यापटपमै पढ्ने, अथवा रेडियो पनि अडियो बुक भनेर पुस्तक पनि सुन्ने, त्यो धेरै प्रक्रियाहरू प्रारम्भ भएको छ, धेरै कुराहरू भएको छ। तर पनि तपाईँहरूको पुस्तालाई के लाग्छ, मलाईसम्म चाहिँ किताब पल्टाउँदाखेरि किताबको हरहर हुन्थ्यो बासना र मिठास, मलाई किताब मुसारेकै मनपर्छ, किताब नै मनपर्छ। सुन्न त अडियो बुकहरू पनि सुन्छु, अनलाइनहरूमा हेर्छु पनि, पढ्छु पनि, तर पुस्तक हुनु जरुरी छ, पढ्न जरुरी छ। आज हामीले धेरै कुरा भन्यौँ, मलाई धेरै कुरा भनेर धेरै समय लिनु छैन, भाइ बहिनीहरू थाकि पनि सक्यो होला, भोकाइ पनि सक्यो होला, तर
भाइबहिनीहरुलाई छोराछोरीहरुलाई भेटेको बेला अस्ति नै पनि पुस्तकालयकै छतमा हुने कार्यक्रममा पनि मैले धेरै कुरा भनेको थिएँ। आज ओरेन्ज कलरको त्यो ड्रेसमा भाइबहिनीहरुलाई ट्याग सिनियर ट्याग र जुनियर ट्याग त्यो बहिनीहरुलाई भेटेर मलाई खुसी लाग्यो। त्यो दिन पनि भनेको थिएँ भाइबहिनीहरु छोराछोरीहरु तिम्रो लागि तिम्रो भविष्य निर्माता तिमी नै हौ। हरेक पुस्तकहरू पढपत्र पत्रिकाहरू पढ पुस्तक पढ ज्ञान लिऊ रेडियो सुन टेलिभिजन हेर सारा गर तर आफ्नो मनलाई आफैले कन्ट्रोलमा राख आफ्नो स्वास्थ्यको ख्याल गर। शारीरिक स्वास्थ्य तिमीलाई के खाँदा ठिक हुन्छ कतिखेर सुत्दा ठिक हुन्छ कतिखेर उठ्दा ठिक हुन्छ तिम्रो शरीर कसरी स्वस्थ हुन्छ त्यो शरीर स्वस्थ हुने कुरा सम्झ अनि तिम्रो मनस्थिति कसरी शान्त हुन्छ रिस राग आवेग गाली गलौज कुण्ठाहरूबाट टाढा बस। कसैले तिमीलाई गाली गर्यो भने पनि बिर्सिदेऊ कसैले तिमीलाई घृणा गर्यो भने पनि बिर्सिदेऊ तर तिमीले आफूले आफैलाई राम्रो बनाऊ। हर पुस्तकहरूले भन्ने त्यही हो हरेक मान्छे आफूले आफैलाई निर्माण गर्ने हो कसैले कसैलाई निर्माण गरिदिँदैन। यो फर्स्ट रोमा रहेका यत्तिका भाइ बहिनीहरू छोरीहरू तिमीहरू आफ्नो ड्रेसमा छौ तिम्रो आफ्नो जात होला आफ्नो धर्म होला आफ्नो संस्कृति होला आफ्नो भूगोल होला आफ्नो घर भएको ठाउँ फरक होला तिम्रा बा आमाको पेसा फरक होला तिमीहरूले पढ्न रुचिको विषय फरक होला। सबभन्दा पहिलो कुरा तिमीहरू मान्छे हो म मान्छे हो भन्ने कुरा बिर्स। मान्छे भनेको दया र करुणाको मूर्ति हो त्यो दया नबिर्स करुणा नबिर्स अक्षर नबिर्स साधना नबिर्स मेहनत नगरी केही कुरा प्राप्त हुँदैन। आज हामीले त्यो लामो कार्यक्रम गऱ्यौँ सबैजनाले बोल्नुभयो मलाई यो पुस्तकालयमा आएको दिन मलाई कस्तो महसुस भयो पुस्तकालयमा आउँदा के सम्झेँ मैले के कुरा महसुस गरेर फर्केँ। मूलत म लेखक हुँ मेरा मित्र वशिष्ठजीले एउटा आर्टिकल लेख्न भन्नुभयो मैले लेखेको छु यो स्मारिकामा छ। पहिलोचोटि आउँदा त्यो दिनको कार्यक्रमलाई मैले कसरी महसुस गरेँ मैले कसरी छामेँ मलाई कस्तो लाग्यो उद्धायहरूसँग बसेँ कुरा गरेँ सद्भावहरू बाँडेँ त्यो चिज यहाँ छ। मलाई लाग्छ आज फर्केपछि नि मलाई केही कुरा स्मृतिमा रह्यो भने म जरुर लेख्छु तर मेरो जहिले पनि फोकस भाइ बहिनीहरूमाथि हुनेछ छोराछोरीमाथि हुनेछ अग्रजहरूका प्रति मेरो सम्मान हुनेछ सधैँ भाइ बहिनीहरू हुनेछ। र अहिले मुलुकलाई आशा चाहिएको छ उत्साह चाहिएको छ म दाईहरूलाई र मञ्चतर्फ भन्छु आज मुलुक निराशामा छ मुलुक निराशै निराशाको बिच छ मान्छे आत्महत्या गरिरहेछन् मान्छे आत्मदाह गरिरहेछन् दिनहुँ मान्छे देश छोडेर लड्को लाएर विदेश गइरहेका छन्। यतिखेर तपाईँहरूले पढ्ने किताबमा आशाका किताबहरू खोजेर पढ्नुहोस् उत्साहका किताबहरू खोजेर पढ्नुहोस्। तपाईँले पढ्यो किताब पढिसकेपछि तपाईँमा उत्तेजना बढेर तपाईँ नचाहिने काम गर्न हिँड्नुभयो भने त्यो किताब तपाईँलाई सहायक हुने छैन। कुनै किताब पढ्नुभयो तर तपाईँमा रिस बढेर तपाईँ छिमेकीको घर फुटाउन जानुभयो भने त्यो किताबको अर्थ छैन। तपाईँले किताब त पढ्नुभयो तर ठग्न सिक्नुभयो भने त्यो किताबको अर्थ छैन। किताब त पढ्नुभयो तर तपाईँ निराश भएर लौ खत्तम रहेछ यो जिन्दगी केही रहन्छ भनी ठान्नुभयो भने त्यो किताबको अर्थ छैन। बरु नपढ्नुहोस् तर त्यो किताबले तपाईँलाई जीवनमा उज्यालो दियोस् जीवनमा प्रेरणा दियोस् बाँच्न सिकाओस् अघि बढ्न सिकाओस् त्यो खालको उत्साह र उमङ्गका किताबहरू खोजेर त्यही पढ्नुहोस् भन्ने कामना गर्छु। गीतहरू पनि सधैँ रोएका सधैँ मरेका मर्छु मरेको सपना देखि मरौँ खोलामा बगौँ भाँस्यौँ धस्यौँ सिद्ध्यौँ ती गीतहरू होइन त्यो तपाईँलाई अहिले चाहिएको त उत्साह गीत चाहिएको छ। आँसु होयो तर त्यसमै खुसी थप्नु छ आँसु होयो तर यसमै खुसी थप्नु छ जे जे पर्छ जिन्दगीमा सबै खप्नु छ। मजाले लेख्नुहोस् न होइन हारहरूमा हार्दिनँ म हार टेकेर बाँच्छु चोटहरूले च्यातिन्न म प्रहार टेकेर बाँच्छु। बस यस्ता गीतहरू सुन्नुहोस् तपाईँलाई कसैले दुःख देला धेरैपल्ट हारिरहेँ आफैलाई मारिरहेँ अब तँलाई एउटा खबर पठाएर बाँच्छु छातीबाट तेरो तस्बिर हटाएर बाँच्छु भन्नुहोस् होइन। अनि दिलको कुरा नगर दिलमाया धेरै भयो सिसाझै फुटेको आगो पानी सँगसँगै बस्दैनन् जाति भयो तिमीसँग छुटेको भन्नुहोस् होइन भन्नुहोस्। यी सबै मेरा रेकर्ड भएका गीतहरू हुन् तपाईँले यी गीतहरू युट्युबमा भेट्नुहुनेछ त्यो गीतहरू सुन्नुहोस् राति लेट नाइट निन्द्र नलागे बेलामा म मरौँ भनेर गीत सुन्नुभयो र खालि मृत्युका र मर्नै पर्छ के रहन्छ भनेर असफलताको फेरिस्टका किताबहरू होइन उत्साहको किताबहरू खोज्नुहोस् उत्साहका गीतहरू सुन्नुहोस् उत्साहले बाँच्नुहोस् आनन्द मिठो निदाउनुहोस् बिहान चाँडै उठ्नुहोस् चिसो पानी खानुहोस् यो गोदावरीको चिसो हावाले तपाईँलाई स्पर्श गरोस् तपाईँ उत्साहका साथ आफ्नो काममा लाग्नुहोस् जीवनलाई उत्साहमय बनाउनुहोस् केही गर्नुहोस् आफ्नो अभिभावकलाई माया गर्नुहोस् जिन्दगीलाई माया गर्नुहोस्
जिन्दगीको सफलता आफै प्राप्त हुन्छ। तर तपाईँ आज पुस्तकालय दिवस यस्तो भव्य कार्यक्रम, तपाईँले पढ्ने पुस्तक छान्न जरुरी छ, तपाईँले पढ्ने पुस्तक रोज्न जरुरी छ। तपाईँका शिक्षकहरूलाई सोध्नुहोस्, तपाईँको बाबा आमालाई सोध्नुहोस्, तपाईँका अग्रजहरूलाई सोध्नुहोस्, पुस्तकालयमा भएका पुस्तकहरू पल्टाउनुहोस्, हेर्नुहोस् र उत्साह बढोस्, म त्यही कामना गर्छु। मलाई प्रेमपूर्वक सम्झनु भयो, मलाई माया गर्नुभयो, ललितपुरको माया मेरा लागि असाध्यै धेरै छ, असाध्यै धेरै छ। मैले त्यो किताबमा सङ्केत गरेको छु। एकपटक एउटा कार्यक्रममा शङ्खुमा आएको थिएँ, अलिकति एक मिनट बोलेर टुङ्ग्याउँछु। शङ्खुमा आएको थिएँ, रेड क्रसको बिल्डिङ जस्तो लाग्छ, एउटा कार्यक्रम थियो, म प्रमुख अतिथि हुन आएको थिएँ, रेडियो उद्घोषणको उद्घोषण सम्बन्धी तालिम थियो। त्यो तालिममा मैले पनि एउटा क्लास लिने, अनि प्रमाणपत्र बाँडेर बाँड्ने थियो। अनि मलाई थाहा थिएन त्यहाँ त्यति धेरै द्वन्द्वको प्रभाव छ भन्ने। अनि मलाई जसले बोलायो, उसले त्यही नजिकै हो ललितपुर, मैले त्यहाँ लेखेको छु, थाङ्कुर के अरे त्यो थापाथली पुल तर्ने बित्तिकै देखेको कुमन्डोललाई ललितपुर भन्नुभएको छ भने तपाईँ भ्रममा हुनुहुन्छ। ललितपुर साँच्चै ललितपुर पुग्नलाई दक्षिण ललितपुर पुग्नु होला भनेको छु, धेरै ठाउँ मैले भनेको पनि छु। अनि मलाई त्यो साथीले भन्नुभयो त्यहीँ नजिकै हो, भन्नुभयो नजिकै होला भनेर आएँ। बाहिर सरकारी मोटरसाइकल, सेतो प्लेटको रेड नेपालको मोटरसाइकल छ, भित्र मैले क्लास गरिरहेको थिएँ। तिन चारजना साथीहरू टक कपालमा के टाउकोमा रुमाल बाँधेर, मुखमा रुमाल बाँधेर, ज्याकेट लगाएर ठ्याक्क आउनुभयो, स्टप इट भन्नुभयो, अनि सब बाहुन स्तब्ध चुप भन्नु। अनि मलाई त म त शिक्षक यता लोकप्रिय नवरालम साल हुन् त भन्ने, अहिले पो बुझेँ त संसारमा लोकप्रियता के होइन छ भन्ने। त्यो बेला त मलाई अलिअलि भ्रम थियो नि त, रेडियोको ठुलै मान्छे जस्तो। अनि मैले चाहिँ बोलिरहेँ, चुप लाग्यो भने सुन्न चुप भनेपछि, अनि म चुपचाप लगेँ, सबले हात उठा, हात उठाएँ, अनि छाम्दै थिएँ, यो के अरे यहाँ कुनै खराब चिज छ कि छैन छाम भने, छाम्दै गएपछि एउटा भाइले म कहाँ छाम्न आएर उसले के भन्यो, खुसुक्क भने, दाइ तपाईँ नवरा लम्साल होइन? हो, तपाईँ नवरा लम्साल हो भने एक मिनटभित्र तपाईँको बाहिरको मोटरसाइकल निकालेर तपाईँ भागिहाल्नुहोस्, 59 सेकेन्डभित्र एक मिनट पनि होइन दुर्घटना हुन्छ, तपाईँ जानुहोस् भने। के गरौँ, जाउँ कि नजाउँ, भोक पनि लाग्यो, भात पनि खाँदैन, कार्यक्रम सकेपछि खाने भनेर ढिँडो खाने भनेर ढिँडो पाकिरहेको थियो, के गर्ने दाइ, 30 सेकेन्ड गइसक्यो, प्लिज तपाईँ गइहाल्नु। उसको आँखामा एउटा प्रेम देखेँ मैले, नभन्दै बाहिर निस्केर मोटरसाइकल स्टार्ट गरेर म हिँडेँ। त्यहाँ हिँड्दै माथि पुगेपछि आर्मीले रोक्यो, आर्मीलाई पनि केही भने, तर त्यो कुरा मैले अलिकति संक्षेपमा लेखेको छु। मैले भन्न खोजेको ललितपुरले मलाई माया गर्छ भन्ने कुरा, त्यो द्वन्द्वको बेला त्यो मान्छेले एक मिनटभित्र जानु भनेको थियो, किन थियो उसलाई, त्यो टिमलाई के रिपोर्टिङ थियो, पछि बुझ्दा भने ऊ आएछ त थाहा छैन, सरकारी मोटरसाइकलमा कोही मान्छे आएर त्यहाँ क्लास गरिरहेछ हान भन्ने थियो। उसले मलाई देखेपछि भाग भने म पनि भागेँ, सुरक्षितै भयो, म भगुवा भएँ कि ठिक भएँ मलाई थाहा छैन भने। मैले भन्न खोजेको यस्तो भव्य मञ्चमा माला लगाएर स्वागत गर्ने बेलामा होइन, अप्ठ्यारो अवस्थामा पनि ललितपुरले मलाई माया गरेको ठाउँ हो, त्यस कारण ललितपुर आउँदा मलाई प्रेम लाग्छ, माया लाग्छ। मैले त्यो किताबमा पनि स्मारिकान लेखेको छु, द्वन्द्वको बेला के भयो, कस्तो कुरा भयो, त्यो कुराको चर्चा गरिरहनु अर्थ छैन, मैले भनेको त्यति धेरै प्रेम छ। त्यो त्यसपछि माथि गएर गोठमा गयौँ, एउटा घरमा, घरबाट गोठपट्टि गयौँ, गोठबाट माथि यस्तो काठ राखेको ठाउँमा बत्ती नबालिकन सुत्ने कुरा थियो, त्यहीँ सुतेँ, अनि भोलिपल्ट बिहान निस्केर गयौँ। मैले भन्नु खोजेँ ललितपुरसँग त्यो दिनको सम्झना पनि छ, देवकोटाको शतवार्षिकीको बेला गोटीखेल चन्दनपुर पुगेको, सुनगाबासँगको टिमसँग काम गरेको कुरा पनि छ, यो पुस्तकालय पनि छ, र धेरै कुरा ललितपुरसँग जोडिएको छ, ललितपुरको जीवनसँग मलाई धेरै कुरा थाहा छ। त्यसर्थ पनि मलाई यहाँ आउन रमाइलो लाग्छ, यहाँ आउन प्रेम पूर्ण लाग्छ, आदर्श लाग्छ, र यस्तो राम्रो काम गर्नुभएको छ। अघि काङ्ग्रेस महामन्त्रीले काङ्ग्रेसको केन्द्रीय कार्यालयमा पुस्तकालय खोल्ने कुरा, गोदावरी सामुदायिक पुस्तकालय स्रोत केन्द्र र गोदावरी साहित्य परिषदको प्रभावबाट भएको भन्ने कुरा, यो ठुलो कुरा हो, यसलाई मार्क गर्नुहोला, यसलाई टिपोट गर्नुहोला, अनि यो कार्यक्रममा उनले बोलेको भनेर स्रोत खुलाएर अर्को स्मारिकामा छाप्नुहोला, त्यो यसको पनि ठुलो अर्थ रहन्छ। यति भन्छु, मलाई आमन्त्रण गर्नुभयो, माया गर्नुभयो, सँगै दिनभरि बस्न पायौँ। आज पुस्तकालय दिवसको दिन मेरो घरमा नि सानो सानो पुस्तक छ, पुस्तकालय छ, 5-7 हजार 10 हजार कति किताब छन् मसँग, मैले पढेका मेरा निजी किताब, मेरो निजी पुस्तकालय छ। बिहानै पुस्तकालयमा उभिएँ, एउटा फोटो खिचेँ, पुस्तकालयमा ढोगेँ, फर्केँ, त्यो मैले पढेको, मलाई पुस्तकालयका प्रति प्रेम छ। म संस्कृत छात्रावास 3 धारामा बस्थेँ, कुनै दिन कुनै बेला म 3-4 वर्ष त्यहाँ बसेँ। त्यहाँ बस्दाखेरि त्यो पुस्तकालयमा 36 हजार किताब थिए, त्यो 36 हजार किताब थिए, र त्यो त्यहाँ बस्दाखेरि चाहिँ मैले सबै पढेँ भनेर दावा त गर्दिनँ,
कम्तीमा शीर्षकसम्म र उचाल्नेसम्म त्यो 36,000 किताब मैले आफ्नो जमानामा हल्लाएको थिएँ। मलाई लाग्छ त्यसले मलाई मेरो घरमा पनि अहिले निजी एउटा लाइब्रेरी बनाउने मलाई प्रेरणा मिलेको हो। त्यस कारणले भाइ बहिनीहरू, छोराछोरीहरू, फेरि तपाईँहरूलाई मैले सम्बोधन गर्नु छ, उत्साही हुनुहोस्, आशा जगाउनुहोस्, बाबाआमाले भनेको मान्नुहोस्, म केही गर्न सक्छु भन्नुहोस्। यो समाजले जसलाई ठुलो भनेको छ नि, एकछिनलाई मानिलिनुहोस्, मञ्चमा बसेकालाई ठुलो भने रहेछ भने पनि समाजले ठुलो भनेको मान्छे ठुलो पनि होइन, समाजले सानो भनेको मान्छे सानो पनि होइन, सब एक हौ। जिम्मेवारीका हिसाबले सानो ठुलो हो, तपाईँहरू पनि ठुलो हो। भोलि यो मुलुक परिवर्तन गर्ने तपाईँहरूले उत्साह राख्नुहोस्, हिम्मत राख्नुहोस्, अध्ययन गर्नुहोस्, जीवन सिक्नुहोस्। पढाइ दुईवटा हुन्छ, झोलाभित्रको पढाइ र झोला बाहिरको पढाइ। अघि भर्खर मलाई एकजना दाइले अघिल्लोपल्ट मैले यही भनेको थिएँ, मलाई सम्झेर झोलाभित्र र झोला बाहिरको कुरा गर्दै हुनुहुन्थ्यो। झोलाभित्रको पढाइले जिन्दगी उज्यालो बनाउँदैन, जिन्दगीलाई बाटो दिन्छ, सर्टिफिकेट दिन्छ, गेट पास दिन्छ, तर बाँच्नलाई झोला बाहिरको ज्ञान चाहिन्छ बाबु नानी हो। झोला बाहिरको ज्ञान तिमीले बासँग सिक्छौ, आमासँग सिक्छौ, हजुरबासँग सिक्छौ, हजुरआमासँग सिक्छौ, तिम्रो छिमेकीसँग सिक्छौ, माओलीसँग सिक्छौ, तिम्रो शिक्षक शिक्षिकाहरूसँग सिक्छौ, त्यसलाई ग्रहण गर। आज सबै कुरा बिर्स्यौ भने दुईवटा कुरा नबिर्स, ज्ञान झोलाभित्र र झोला बाहिर। तिम्रो पुस्ताका मान्छे झोलाभित्रको किताब पढेर जाँचमा ए प्लस कसरी ल्याउने भनेर दौडमा छौ, तर त्यो ए प्लस ल्याउने दौड र झोलाभित्रको किताबले मात्रै तिम्रो जिन्दगीको समस्या समाधान गर्दैन। झोला बाहिरको किताब पनि पढ, त्यो बेला तिमीलाई कतिखेर के सहयोग पर्छ त्यो सहयोग गरौँला, सँगै बसौँला, सँगै छलफल र बहसहरू गरौँला। आज समय पनि कम छ, मैले लामो बोलिसकेँ, अब मैले यति भन्छु, बिदा माग्छु। वशिष्ठजी लगायत यो टिम सबैजनाका प्रति मलाई प्रेमपूर्वक बोलाउनु भयो, त्यसको लागि आभार व्यक्त गर्छु। सुरुमा सुनाएको 4 लाइन कविता नै आजको मेरो कविता ठान्नु होला, अर्को कुनै दिन छोराछोरीहरूसँग मात्रै बसेर कविताको कुरा गरौँला फेरि, हुन्छ? हस्, धन्यवाद, नमस्कार।